नमस्ते साथीहरू। आज हामी होटल म्यानेजमेन्टको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू गर्नेछौँ। भेरी सर्टमा आउने 9वटा क्वेसन। यो बोर्डमा पनि धेरैचोटि सोधिएको क्वेसन हो। मैले बोर्डमा धेरैचोटि सोधिएको क्वेसनहरूलाई लिएको छु। यिनी क्वेसन अहिले पढ्न सक्ने सम्भावना एकदम अब्बल छ, किनकि अहिले नै यिनी क्वेसनहरू एकदम पुरानो क्वेसन हो। नयाँ क्वेसन फेरि सोध्दैन, पोहोर सोधेका क्वेसनहरू सोध्दैन साथीहरू। पोहोर सोधेको क्वेसनहरू झुक्काएर सोध्न पनि सक्छ। हामीले हेर्नु चाहिँ पर्छ त्यो सेटहरू हेरेर तिनलाई कम्प्लिट गर्ने, अनि पछाडि यिनी पुरानो क्वेसन पनि हेर्नुपर्छ। र पुरानो क्वेसनमा यो 2076, 77, 78 यिनी सोधेका क्वेसनहरू हुन्। यिनी एकदमै दोहोरिएका क्वेसनहरू हुन्। त्यही भएर तपाईँलाई म के भन्छु भन्दाखेरि यिनी क्वेसनहरू हेर्नुभयो भने तपाईँलाई केही न केही इफेक्टिभ हुन्छ। त्यही भएर यो भिडियो हेर्नु होला। एकदमै सर्ट भिडियो हुन्छ। मैले यिनको एन्सरहरू भनिदिन्छु। मैले 9वटा क्वेसनको माथि तपाईँलाई आज एन्सर दिन्छु। यी 9वटा क्वेसन याद भइसकेपछि याद भयो भन्नु होला। अनि पछाडि मैले फेरि अर्को तपाईँलाई ग्रुप बीमा आउने क्वेसनहरूको लिएर आउँछु। र सुरु गरौँ, ढिला नगरौँ, भिडियो फेरि धेरै लामो हुन्छ। यदि व्याकरणमा नराम्रो अथवा यदि इरिटेट आवाजहरू आएको छ भने त्यसलाई इग्नोर गरिदिनु होला, किनकि यहाँ मेरो बाटैमा घर छ। त्यही भएर अलिकति बाहिरको गाडीहरू हिँडेको आवाज आउँछ। ल सुरु गरौँ है त। डिफाइन रिजर्भेसन छ फर्स्ट नम्बरमा। यो रिजर्भेसनलाई हामीले भनेको के भन्दाखेरि रिजर्भेसन इज द प्रोसेस अफ बुकिङ अर रिजर्भिङ अ रुम, टेबल अर सर्भिस इन एडभान्स हो। यो भनेको के हो, तपाईँले 1 मार्क्समा आउने क्वेसन हो। धेरैचोटि आएको पनि छ, त्यही भएर तपाईँले धेरैचोटि देख्नुभएको हुने होला। तपाईँको बोर्ड इक्जाममा पनि आउन सक्ने सम्भावना हुन्छ र तपाईँलाई प्री बोर्ड अथवा सेकेन्ड टर्म फर्स्ट टर्ममा पनि आएको हुनसक्छ। र सेकेन्डमा छ वाट इज द फुल फर्म अफ जिआइटी र एफआइटी। यिनको जिआइटी र एफआइटीको फुल फर्म के हो? जिआइटीको सिम्पल रूपमा भन्दाखेरि ग्रुप इन्क्लुसिभ टुर हो, अनि एफआइटीको फ्री इन्डिपेन्डेन्ट ट्राभल हो। यो तपाईँले याद गर्नु होला, नोट पनि गर्न सक्नुहुन्छ। अनि 3 नम्बरमा के छ भन्दाखेरि वाट आर द पर्पोज अफ ब्रासो। ब्रासोका पर्पोज के हुन्? ब्रासो इज युज फर द क्लिनिङ एन्ड पोलिसिङ मेटल सर्फेस लाइक ब्रास, कपर एन्ड स्टेनलेस स्टिल। स्टिल हो, थोरै तपाईँले देखिएन होला, स्टिल हो है। यो के भने तपाईँलाई कन्फ्युजन भयो होला। यो तपाईँले ब्रास भन्ने बुझ्नुभयो होला, कपर भन्ने बुझ्नुभयो होला, तामा हो होइन। अनि फेरि तपाईँ स्टेनलेस स्टिल भनेको के हो भनेर तपाईँले कन्फ्युजन भयो होला। स्टेनलेस स्टिल भनेको खिया लागेको कुनै पनि स्टिल हुन्छ नि, खिया लागेको स्टिललाई नै स्टेनलेस स्टिल भनेको। त्यही साफ र पोलिसिङ गर्नको लागि काम गर्छ यो ब्रासोले है। अब तपाईँलाई यो ब्रास केले क्लिन गर्छ भनेर पनि आउनसक्छ होइन। त के भन्नु पऱ्यो? ब्रासो क्लिन द ब्रास भनेर पनि लेख्न सक्नुहुन्छ। यो आएको क्वेसन हो, त्यही भएर मैले तपाईँलाई भनिदिएँ। अब ल 4 नम्बरमा के छ हेर्नुहोस् है। 4 नम्बरमा के छ भन्दाखेरि हाउ मेनी टाइम्स इज एन अकुपाइड रुम सर्भिस। एन अकुपाइड रुम इज जेनरली सर्भिस वन्स or twice a day इन्क्लुडिङ मर्निङ सर्भिस और इभिनिङ टाउन डाउन इफ एप्लिकेबल। यो टाउन पछि सर्भिस छुटेछ लेख्नु होला है। के भन्दाखेरि एन अकुपाइड रुम इज जेनरली सर्भिस वन्स or twice a day इन्क्लुडिङ मर्निङ सर्भिस एन्ड इभिनिङ टाउन डाउन सर्भिस इफ एप्लिकेबल भनेर लेखिदिनु होला। यति लेखेपछि 1 मार्क्स आइहाल्छ, टेन्सन गर्नु पर्दैन। अब अर्को छ वाट डिफाइन पोचिङ। यो पोचिङ भने त धेरै जसो साथीलाई थाहा होला, इक्जाममा पनि आएको होला। इक्जाममा सोधिरहने क्वेसन हो, अहिले चान्सेस छ है, अहिले चान्सेस छ यो झुकाएर सुन्न सक्छ। इक्जाममा धेरैचोटि सोधेको छ। यो यसको डिफिनेसन के हो भन्दाखेरि पोचिङ इज द कुकिङ मेथड वेयर फुड इज जेनरली कुक इन हट नट बोइलिङ लिक्विड एट 71 डिग्री सेल्सियस टु 82 डिग्री सेल्सियस। पोचिङ भनेको के हो? एउटा कुकिङ मेथड हो कि साथीहरू। यो कुकिङ मेथड हो। यो चाहिँ होइन, यो चाहिँ 71 डिग्री सेल्सियसदेखि 82 डिग्री सेल्सियससम्म पकाइन्छ। यो सिम्पली हट बोइलिङ लिक्विडमा पकाइन्छ होइन। यो चाहिँ उमालिन्न कि साथीहरू। यो सिमरिङ टेम्परेचर भन्छ यसलाई। सिमरिङ टेम्परेचरमा कुकिङ गरिन्छ, यसलाई उमालिन्न। किनकि यो उमाल्यो भने यसको जुन तपाईँको के भन्छ भन्दाखेरि जुन तपाईँको फुड हुन्छ नि त्यो राम्ररै पाक्दैन कि साथीहरू। जुन स्टक बनाउनको लागि जुन फुडहरू हामीले त्यहाँ पानीमा राखिएको हुन्छ, जब उमाल्यो भने चाहिँ त्यसको केही न केही टेस्टेजहरू घट्छ कि साथीहरू। त्यस कारण नै हामीले यो उमालिन्न होइन। यो सिम्पल्ली भन्दाखेरि यो सिमरिङ टेम्परेचरमा हटमा माथि पकाइन्छ, हट वाटरमा माथि पकाइन्छ, यसलाई उमालिन्न। यो कतिमा हट वाटरमा पकाइन्छ भन्दा कति डिग्री सेल्सियस वाटरमा पकाइन्छ भन्दाखेरि 71 देखि 82 डिग्री सेल्सियसमा पकाइन्छ भनेर पनि लेख्न सकिन्छ। अर्को छ रुक्स। वाट इज रुक्स भनेको के हो भन्दाखेरि रुक्स इज अ मिक्सचर अफ फ्लोर एन्ड युजली वाटर कुक टुगेदर एन्ड युज एज अ बेस फर थिकनिङ सर्स। यो रुक्स भनेको के हो भन्दाखेरि एउटा मिक्सचर हो कि, मिक्सचर अफ फ्लोर एन्ड बटर। पिठो भन्छ यो। फ्लोर भनेको पिठो र बटरमा
यसलाई पकाइन्छ, केमा पकाइन्छ? सँगै पकाइन्छ। सँगै पकाइसकेपछि यसमा जुन के हुन्छ एकदमै बाक्लो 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 पदार्थ भन्छ। यो बाक्लो पदार्थ के को लागि प्रयोग गरिन्छ भन्दाखेरि थिकनिङ सुपको लागि। जुन अब थिक सुप हुन्छ नि, जस्तै पिउरे भयो, यिनीहरू सुपको लागि यो प्रयोग गरिन्छ कि है। यसरी बुझ्न सकिन्छ। अब हामी जाऊँ 7 नम्बरमा। 7 नम्बरमा के छ? वाट आर द भेराइटिज अफ टोब्याको? टोब्याकोको भेराइटिजहरू के हुन् त? टोब्याकोका भेराइटिजहरू के हुन् भन्दाखेरि द भेराइटिज अफ टोब्याको आर ब्रुली, ओरिएन्टल, डार्क एयर क्रुड, सन एयर क्रुडहरू के। यति पढिसकेपछि तपाईँलाई 1 मार्क्स आउँछ साथीहरू। ढुक्क हुनुहोस्, यो क्वेसन सोध्न सक्छ है, सोध्न सक्छ। यो तपाईँले याद गर्नु होला। अनि 8 नम्बरमा छ डिफाइन इभेन्ट। इभेन्ट भनेको के हो त भन्दाखेरि एन इभेन्ट इज अ प्लान्ड पब्लिक अर सोसियल ओकेजन सच एज अ वेडिङ, कन्फरेन्स अर कन्सर्ट। यो पनि सोध्न सक्छ। यो यसलाई तपाईँले यदि मेरो आवाज एकदम फास्ट सुनिरहनु भएको छ भने यसलाई तपाईँले स्लो गरेर सुन्न सक्नुहुन्छ। स्पिड कम गरेर सुन्नु होला, मजाले बुझिन्छ है त। अर्को 9 नम्बरमा तपाईँको के छ भन्दाखेरि वाट आर द सिम्पटम्स अफ फुड पोइजनिङ। अब फुड पोइजनिङ हुन्छ हामीले सिम्पली हामीलाई थाहा छ, यो घोक्नु पनि पर्दैन जस्तो लाग्छ मलाई। सिम्पली के हुन्छ? भोमिटिङ हुन्छ, डायरिया हुन्छ, स्टोमक क्र्याम्प हुन्छ। अनि फेरि तपाईँलाई देखेन पाउनुहोस्, म देखाइदिन्छु है त। टाइम फेभर पनि हुन्छ। ल फेरि सिम्पली मैले फेरि दोहोऱ्याएँ यो क्वेसनलाई। वाट आर द सिम्पटम अफ फुड पोइजनिङ भनेर आयो भने के लेख्नुहोस् तपाईँले? नोसिया लेख्नुहोस्, भोमिटिङ लेख्नुहोस्, डायरिया लेख्नुहोस्, स्टोमक क्र्याम्प लेख्नुहोस्, एन्ड सम टाइम फेभर। ल नेपाली तपाईँले बुझ्नु भएन भने नेपाली नै भनिदिन्छु। ल नोसिया भनेको वाकवाकिया हुने, अनि भोमिटिङ भनेको तपाईँले के भने उल्टी हुने, डायरिया भनेको तपाईँले थाहा सिम्पली छेरपाटी लाग्ने। मैले छेरपाटी नै भने, यसलाई अलि नराम्रो शब्द भए पर अलि माफ गरिदिनु होला। अनि पछाडि स्टोमक क्र्याम्प भनेको के हो भन्दाखेरि पेट चस्किने, दुख्ने हैन। अनि पछाडि समटाइम फिभर भनेको ज्वरो आउने है। ल यति हो। आज यति 9वटा क्वेसन पढ्नुहोस्। यदि आयो यिनी क्वेसन भने आयो भन्नुहोस्, मैले भोलि सेट बी पनि लिएर आउँछु। यो सर्ट क्वेसनले नि तपाईँले पास हुन होटल म्यानेजर यति सजिलो हुन्छ नि, यदि मद्दत गर्छ नि, यो फेल हुने साथीहरू त अझ मद्दत गर्छ। त्यही भएर यो क्वेसन पढ्नुहोस्। यदि तपाईँले यो भिडियो मन पर्यो भने सब्सक्राइब गर्नुहोस्, मन नपर्यो भने सब्सक्राइब गर्नु पर्दैन, त्यति जरुरी छैन। मैले किन यो भिडियो बनाएको भन्दाखेरि आफूलाई भएको ज्ञान तपाईँलाई पनि आओस्। यदि मन लाग्छ साथीको रूपमा तपाईँ लिन चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति मेहनत अलिअलि गरेको छु, त्यति धेरै मेहनत गरेको छैन। ल धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। ल जय नेपाल।